राष्ट्रिय स्तरको चेस प्रतियोगिता हुन गइरहेछ सिक्किममा है, त्यो बारेमा बताइदिनुहोस् न। यसपालि 10 तारिकदेखि लिएर 19 तारिक बिचसम्म यो नेसनल लेभल चेस टुर्नामेन्ट हुन गइरहेको छ। यो चाहिँ नर्थ इस्टमा अहिलेसम्म यत्रो ठुलो इभेन्ट हुन सम्भव भएको थिएन, यसपालि सिक्किममा सम्भव भएको छ र सिक्किमको लागि यो गर्वको कुरो हो र त्यस साथसाथै सिक्किमका प्लेयरको लागि पनि एउटा राम्रो पर्फर्मेन्स दिएर आफ्नो मातृभूमि भनौँ जहाँ आफ्नो पर्फर्मेन्स राम्रो दिएर एउटा चर्चामा आउने एउटा मौका रहनेछ मलाई त्यस्तो विश्वास लागेको छ। र यो टुर्नामेन्टमा लगभग भारतवर्षको हरेक स्टेट हरेक राज्यबाट चाहिँ प्रतियोगीहरू भाग लिन गइरहेका छन् र त्यति मात्र नभएर यसमा लगभग 25-30 ग्रान्ड मास्टर जो चाहिँ वर्ल्ड ऱ्याङ्किङ जसले भारतलाई प्रतिनिधित्व गरेका छन्, जो वर्ल्ड च्याम्पियन भएका छन्, कोही जुनियर वर्ल्ड च्याम्पियन, कोही कमनवेल्थ च्याम्पियन, चेस च्याम्पियन, त्यस्ता प्लेयरहरू पनि यहाँ आउँदैछन् र उनीहरूसँग हाम्रा यहाँका सिक्किमका खेलाडीहरूले भाग खेल्न पाउनु एउटा राम्रो सुनौलो अवसर हो भन्ने मैले महसुस गरेको छु। र यो ठुलो स्टेप हो चेसलाई यसरी होस्ट गर्नु है, यो उनीहरूले सिक्किमको चेसको लेभल कहाँ कहाँ पुगेर जान्छ म्यापमा, चेसको म्यापमा। एउटा चाहिँ के छ भने सर, हामीले यसमा ठुलो अपेक्षा त गरेका छैनौँ तर यसमा के छ भने यसमा यो टुर्नामेन्टमा राम्रो खेल्यौँ रेटिङ आफ्नो रेटिङ बढाउने होइन, ग्रान्ड मास्टरसँग खेल्ने मौका सधैँ पाइँदैन र उनीहरूसँग खेलेर अनुभव लिने र उहाँलाई हराउन सक्यो या ड्र गर्न सक्यो भने उनीहरू यहाँ नम्स पनि पाउने चान्सेस छ र यसले अलिकति सिक्किमलाई फाइदा नै गर्छ। त्यति मात्र नभएर अब हरेक सिक्किम अलिकति कुनामा पर्छ यो भारतवर्षको र अहिले मैले तपाईँलाई अघि जानकारी दिइसकेको छु यसमा आन्दोमानीको वा अहिले लक्षद्वीप त्यहाँका मान्छे खेलाडी आएर सिक्किमलाई हेर्नु र सिक्किमको बारेमा केही सिक्किम यस्तो रहेछ भन्ने एउटा म्यासेज पनि सिक्किमको भनौँ हावापानीको बारेमा सिक्किममा के कस्तो छ त्यो बारेमा पनि केही मान्छे बिचमा जस्तै अहिले मैले के पाउँछु भने सर बाहिर जाँदा चाहिँ सिक्किमलाई अहिले पनि तल साउथमा विशेष गरी सिक्किमलाई त्यति मान्छेले चिनेको जस्तो लाग्दैन। मैले त्यही धेरै ठाउँमा इन्ट्रोडक्सन गर्दा चाहिँ सिक्किम भन्दा चाहिँ डोक्लाम अथवा सिक्किम मणिपाल युनिभर्सिटी भन्ने यस्तो कुराहरू मात्रै चिनिएको जस्तो लाग्छ मेरो एउटा अनुभव, हुनसक्छ योभन्दा व्यापक होला तर मेरो अनुभव त्यस्तो थियो। तर अब त्यहाँबाट प्लेयरहरू आएर प्रत्यक्ष रूपमा सिक्किमलाई देख्न पाउँदा सायद सिक्किमको पनि अलिकति चर्चा परिचर्चा हाम्रो भारतवर्षको हरेक कुनामा पुग्छ कि भन्ने मैले आशा गरेको छु। अनि यो क्यास प्राइजहरू बारे टोटल क्यास प्राइज 20 लाख छ। अब यो एउटा सिनियर नेसनल भएकोले गर्दा पहिलो जो खेला स्थानमा आउनेलाई 5 लाख, 4 लाख, 3 लाख यसरी यो 20 लाख जुन छ त्यो सबै खेलाडी बिचमा 10 टप 10 खेलाडी बिचमा बाँडिनेछ।